त्यो राजनीतिक सत्तामा अझै पनि निरङ्कुश प्रवृत्तिहरू हावी हुने गरेका छन्। एउटा समय थियो वंशीय एउटा वंशगत शासनको निरङ्कुशता थियो। फेरि व्यक्तिको निरङ्कुशता देखा पर्न थाल्यो। हामी दुईटै कुराबाट मुक्त हुन चाहन्छौँ। वंशको शासनको निरङ्कुशता राजतन्त्रको अन्त्यसँगै हामीले समाप्त पारेका छौँ। तर यो व्यक्तिको निरङ्कुशता जुन व्यक्तिको कारणले तानाशाहहरू जन्मिन्छ, यी तानाशाहहरू जन्मिसकेपछि प्राप्त भएका जम्मै उपलब्धिहरू समाप्त हुने खतरा हुने गर्दछ। र त्यसको निम्ति यो पार्टी ऊ पार्टी हुँदो रहेनछ, यो विचार त्यो विचार हुँदो रहेनछ। विचारको भर्याङ चढेर, पार्टीको भर्याङ चढेर माथि उक्लिँदा रहेछन् र त्यो पार्टी र विचारलाई दत्याइदिँदा रहेछ, कब्जा गर्दा रहेछन्, स्वार्थको साधन बनाउन खोज्दा रहेछ। त्यस्ता हुनाले त्यस्ता प्रवृत्तिका प्रतिमा जुझ्न तयार हुनुपर्छ। जनमतबाट हिटलर आएका होइन, समाजवादी पार्टीको नाममा हिटलर उदाएका होइन, समाजवादकै झन्डा बोकेका थिए त उनले। तर यो संसारको सबभन्दा क्रूर तानाशाहको रूपमा देखा परे। उनको पतन भयो। अरू त के हो, अरूको त के हैसियत छ। आँट गर्नुपर्छ। हामीले आँट गर्यौँ र हामीले आँट गरेर कम्युनिस्ट आन्दोलनमा विद्रोह गरेको राको बार्यौँ। हामीले त्यही पार्टी निर्माण गरेका थियौँ, नेकपा एमाले। 35 सालमा माले, 47 सालमा एमाले, र त्यही एमाले पार्टी जब केपी ओलीले कब्जा गरिसकेपछि त्यसबाट विद्रोह गरेर विद्रोही धारलाई अगाडि बढाएर एउटा नयाँ कम्युनिस्ट पार्टीलाई हामीले उभ्याउनु पर्ने भयो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको हामीले स्थापना गर्यौँ। कसरी देशको निर्माण रूपान्तरण गर्ने हो, निर्माण गर्ने हो, यसको निम्ति हामीले सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, तर सांस्कृतिक क्षेत्रमा रूपान्तरण गर्नुपर्ने आवश्यकता छ। यी तीनटै क्षेत्रमा रूपान्तरणको निम्ति हाम्रा सोच, हाम्रा धारणाहरू यसलाई मूर्त रूपमा अगाडि सार्नुपर्छ र जनतामा चेतना र जाडो पैदा गर्नका लागि हामीले के अभियान सुरु गर्नुपर्छ। जनचेतना अभियान, जनचेतना जनजागरण अभियान। यसले गर्दाखेरि जनतामाथि हुने गरेको, महिलामाथि हुने गरेको हिंसा। अस्ति मैले एउटा रिपोर्ट पढेको थिएँ भक्तपुरमा। भक्तपुर जिल्लामा महिलाहरू हिंसाको शिकार भएर मारिएका छन्। बाल विवाहले बेहाल भएका छन्। बहुविवाहको मारमा परेका छन्। लोग्नेको यातनामा, परिवारको यातनामा उनीहरू बहुलाएका छन्। मानसिक रूपमा, शारीरिक रूपमा यो भइरहेको छ र हामी वास्ता गरिरहेका छौँ। त्यसैले हाम्रो पार्टी जनताको बिचमा पुग्नेछ, जनताको पीर मार्कालाई सम्बोधन गर्नेछ। त्यसैले मैले भनेको छु कि अगाडि बढ्नुहोस् कि बाटो छोड्नुहोस्। मैले भने म नभएर कार्यक्रम नरोक्नुहोस्, काम गर्नुहोस्। यो भोलि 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 म सुन्नै चाहन्छु। आज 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 अहिले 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 यो भोलि भोलि भन्दाखेरि देश बिग्रिसकेको छ। अब देशलाई आज चाहिएको छ, देशलाई अहिले चाहिएको छ। हामीलाई परिवर्तन छिटोभन्दा छिटो परिवर्तनलाई साकार पार्नुपर्ने छ। त्यसो हुनाले अरूलाई पनि गोलबन्द गरौँ, अरू पार्टीलाई पनि आबद्ध गरौँ, अरू व्यक्तिहरूलाई पनि भ्रमणमुक्त गरौँ, अरूलाई पनि हामी सही कुरा बताएर एकताबद्ध बनाएर सिङ्गो कम्युनिस्ट आन्दोलनको एउटा मूल शक्तिको रूपमा आफूलाई उभ्याउँ। अरू कम्युनिस्ट पार्टीलाई र वामपन्थी शक्तिलाई पनि एकताबद्ध बनाउँदै हामी अगाडि बढौँ। हामी गर्न सक्छौँ, किनभने हामीले गर्दै आएका छौँ, सफल हुँदै आएका छौँ, फेरि पनि गर्नेछौँ। किनभने हामीमा आँट छ, सङ्कल्प छ, भावना छ, चाहना छ र त्यो शक्ति सामर्थ्य पनि छ। तपाईँले कार्ल मार्क्सको उद्घोष सुन्नुभएको होला। उहाँले त्यही बेलामा उद्घोषित गर्नुभएको थियो 1848 सर्वहारा वर्ग, विश्वभरिका सर्वहाराहरू एक हौ।
प्रतिज्ञाबद्ध हो र उहाँले भन्नुभएको थियो कि हामीले जुन क्रान्ति सुरु गर्न गइरहेका छौँ, जुन अभियान सुरु गर्न गइरहेका छौँ, त्यसले विश्वभरिका शोषकहरूको मुटु थरथर थरथर कमाउनेछ। शोषकहरू, जाली झेलीहरू, प्रतिगमनकारीहरू, यी सबै अवरोधहरू हुन्। यी अवरोधका सृजनकारहरू हुन्। यी जम्मै अवरोधलाई पन्छाउँदै हामी अगाडि बढ्छौँ, किनभने हामी समाजको परिवर्तन चाहन्छौँ। समाजमा परिवर्तन तब सम्भव छ जब मान्छेको विचारमा तपाईँ परिवर्तन ल्याउनुहुन्छ। मान्छेको विचारमा र चेतनामा जबसम्म परिवर्तन ल्याउनुहुन्न, समाजमा परिवर्तन सम्भव छैन। त मान्छेको विचारमा र चेतनामा परिवर्तन ल्याउनका लागि तपाईले सबै माध्यमहरू प्रयोग गर्नुपर्दछ। प्रचारात्मक माध्यमहरू प्रयोग गर्नुपर्छ, प्रशिक्षणको माध्यम प्रयोग गर्नुपर्छ, अनि जनताको बीचमा पुग्ने सबै तौर तरिकाहरू अपनाउनु पर्दछ। यस अर्थमा हाम्रो क्रियाकलापलाई अझै व्यवस्थित गर्दै अगाडि बढ्नुपर्नेछ। म पनि सम्झिरहेको छु 2032 साल, 32 सालभन्दा पहिले सम्झिरहेको छु 31 साल, जतिखेर हामीले विचारको एउटा आधार प्रस्तुत गरेका थियौँ, त्यसलाई हामीले देशव्यापी रूपमा पुर्याएका थियौँ। त्यसैको जगमा, त्यही विचारको जगमा 32 सालमा कोर्डिनेसन केन्द्र बनाएका थियौँ। मान्छे पाउन गाह्रो थियो, मान्छे पाउन गाह्रो थियो। जम्मा जम्मी हामीले 8 जना नेता पाएका थियौँ। ती 8 जना नेता मध्ये पनि पछि गएर 4 जना त हराए, 4 जना रहे। यी 4 जना मध्ये पनि अहिले मात्र 3 जना मात्रै छौँ हामी। म, कर्ण झलनाथ खनाल र कर्ण मुकुन्द नेउपाने। तर पनि हामीले 8 गर्यौँ। 32 सालमा हामीले निर्माण गरेको त्यो कोके बिस्तारै बिस्तारै अन्य मार्क्सवादी समूहहरूलाई, मार्क्सवादी अध्ययन केन्द्रहरूलाई, क्रान्तिकारी सङ्गठनहरूलाई, सङ्गठनको वरिपरि गोलबन्द भएका मानिसहरूलाई एकताबद्ध बनाउँदै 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 एउटा विशाल सागरको रूपमा अगाडि बढायो। सुरुमा कसैले पत्याएका थिएन। बीपी कोइरालाले भनेका थिए, एउटा क्रान्तिकारी भावना भएको एउटा पार्टी मालेको नाउँमा नेपालको राजनीतिमा देखा परेको छ। उनले पहिलोचोटि चर्चा गरेका थिए। प्राय नेपाली काङ्ग्रेसलेहरूको अस्तित्व स्वीकार गर्दैन। त्यो तपाईँलाई थाहा छ कि छैन? सामान्यतया स्वीकारै गर्दैन। र हामीमा पनि त्यो एउटा भावना पैदा भएको थियो, स्वीकार गर्दैन भने स्वीकार गर्ने स्थितिमा पुर्याएर छाड्छौँ। र त्यो भावना हामीमा पैदा भइसकेपछि हामीले स्थिति यस्तो सृजना गरिदियौँ कि 46-47 को आन्दोलनको बेलामा नेपाली काङ्ग्रेसले हामीसँग वार्ता गर्नुपर्ने स्थिति भयो। गणेश मानजी, कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइराला, यी तीनटैले हामीसँग बेग्लै छुट्टै वार्ता गर्नु पर्यो र आन्दोलनको एउटा तरङ्ग हामीले पैदा गर्यौँ। 36 सालमा विद्यार्थी सङ्गठनको माध्यमबाट हामी स्वतन्त्र ढङ्गले अगाडि बढेका थियौँ। नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको माध्यमबाट छुट्टै हामी अगाडि बढेका थियौँ। 46-47 मा कर्ण पुष्पलालले भन्नुभएको कुरालाई सम्झना गरेर कि नेपालमा परिवर्तन ल्याउनु छ भने परिवर्तनको निम्ति सहमत भएका शक्तिलाई एक ठाउँमा ल्याउनुपर्छ। र परिवर्तनको चाहना, पञ्चायती व्यवस्थाबाट मुक्तिको चाहना हामी कम्युनिस्टहरूको पनि छ, काङ्ग्रेसको पनि छ। दुईटा नमिलिकन सफल हुन सकिँदैन। वो दुईटा मिल्यौँ, सफल भयो। 46-47 मा हामी सफल भयौँ, 62-63 मा पनि हामी सफल भयौँ। इतिहास हामीले निर्माण गरौँ। इतिहास निर्माण गर्न सकिँदो रहेछ। तर त्यसको निम्ति विचार ठिक हुनुपर्छ। विचार सही छ भने
उद्देश्य पवित्र छ भने, मनमा संकल्प छ भने, पार लगाउन सक्छु भने आत्मविश्वास छ भने जस्तो सुकै चुनौतीको तपाईँ सामना गर्न सक्नुहुन्छ। त्यो चुनौतीको सामना गर्ने आँटले तपाईँमा सामर्थ्य पैदा गर्छ। त्यो आँटले नै, सोचले नै शक्ति पैदा गर्छ र शक्तिले सामर्थ्य पैदा गर्छ र सामर्थ्यले गन्तव्यमा पुरै छाड्दछ। त्यसो हुनाले हामी विश्व कम्युनिस्ट आन्दोलनको इतिहासलाई सरसर्ती हेर्दछौँ। आज बिहान एउटा कुरा भएको थियो, केही कमरेडहरू एमाले छोडेर फेरि एकीकृत समाजवादीमा आउनका लागि कुरा गर्न आउनुभयो। अनि उहाँले चिन्ता जाहेर गर्दै हुनुहुन्थ्यो, कतै यो एकीकृत समाजवादी पनि उही केपी ओली प्रवृत्तिको शिकार त हुने होइन, उस्तै त हुने होइन, के कुरामा भिन्न होला भनेर उहाँले कुरा उठाउनु। र अहिले भर्खरै हामीले सुन्यौँ कमरेड डीएस महाता कमरेडले बहुत राम्रो ढङ्गले आफ्नो कुरालाई संश्लेषित रूपमा, निचोडको रूपमा उहाँले सार्नुभयो तीनटा विषयलाई। मूल कुरा के हो भने इमानदारिता, इमानदारिता, निष्ठा र समर्पण। इमानदारिता छ भने, निष्ठा छ भने, समर्पण छ भने तपाईले जनताको विश्वास जित्न सक्नुहुन्छ। मान्छे त्यही निष्ठाबाट विचलित हुने गर्दछ, त्यही मानिसहरूमा इमानदारिता हराएर जानु रहेछ, त्यही मानिसमा समर्पित हुने भावना समाप्त हुँदो रहेछ। ऊ व्यक्तिवादको शिकार हुन्छ, म भन्ने सोच्न थाल्छ, अनि मबाट कहाँ आउँछ, बा भन्ने आउँछ। त्यो म नै बा हो। हामी त्यस्ता प्रवृत्तिका विरोधी हौँ। यस अर्थमा इमानदारिता, निष्ठा र समर्पणको भावनाका साथ अगाडि बढ्न सक्ने हो भने, त्यसको निम्ति सही विचार लिएर अगाडि बढ्ने हो भने, समयको माग के हो भन्ने कुरालाई बुझ्ने हो भने, जनचाहना के हो भन्ने कुरालाई बुझ्ने हो भने, हाम्रो समाजको विशेषता के हो भन्ने कुरालाई बुझ्ने हो भने, समाजलाई परिवर्तन गर्ने कुन बाटो सही हुन्छ भन्ने कुरालाई ठम्ब्याउन सक्ने हो भने तपाईँ सही ढङ्गले अघि बढ्न सक्नुहुन्छ। त्यसपछि तपाईमा राम्रो संस्कार हुनुपर्छ, जनतालाई माया गर्ने, जनताको दुःखमा सहभागी हुने, जनताको पीडालाई आफ्नो पीडा ठान्ने। र जनताको पीडा के छ, मैले हिजो पनि प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्दाखेरि मैले भनेको थिएँ, हामी अरू सरकारभन्दा भिन्न हुनु पर्यो प्रधानमन्त्रीज्यू। अहिलेसम्म सरकार सञ्चालनमा कहाँ कहाँ त्रुटि भए खोज्नु पर्यो, ती त्रुटि कमजोरीलाई कसरी हटाउने त्यो सोच हुनु पर्यो। देश विकासका निम्ति कुन कुन परियोजनाहरूले प्राथमिकता पाउनुपर्ने हो, प्रष्ट सोच हुनु पर्यो, उपयुक्त नीति अवलम्बन गर्नु पर्यो। त्यसको निम्ति विज्ञहरूको सहयोग लिनुहोस्, बुद्धिजीवीहरूको सहयोग लिनुहोस्, अनुभवीहरूको सहयोग लिनुहोस् भन्दाखेरि उहाँले भन्नुभयो, अब तपाईँ नै अगाडि सर्नुहोस् न भनेर भन्नुभयो। ठिक छ, म त अगाडि सर्छु नि, किनभने म टुलु हेरेर बस्ने मान्छे होइन। समस्या छन् भने भाग्ने पनि होइन, अवश्य पनि समस्याको समाधान गर्दाखेरि धेरै विचार पनि हुनुपर्ने आवश्यकता पर्छ। अहिले हाम्रो समाजलाई परिवर्तन गर्नु छ, समाजवादको दिशामा लानुपर्ने छ। समाज परिवर्तन गर्नका लागि एउटा काम हामीले गरेका छौँ, जनतालाई अधिकार सम्पन्न बनाउने सन्दर्भमा राजनीतिक सत्ता जनताको हातमा ल्याउनका लागि राजनीतिक क्रान्ति सम्पन्न गरेका छौँ। त्यतिले पुग्दैन, त्यो राजनीतिक सत्तामा अझै पनि निरङ्कुश प्रवृत्तिहरू हावी हुने गरेका छन्।
एउटा समय थियो वंशीय एउटा वंशगत शासनको निरङ्कुशता थियो। फेरि व्यक्तिको निरङ्कुशता देखा पर्न थाल्यो। हामी दुईटै कुराबाट मुक्त हुन चाहन्छौँ। वंशको शासनको निरङ्कुशता राजतन्त्रको अन्त्यसँगै हामीले समाप्त पारेका छौँ। तर यो व्यक्तिको निरङ्कुशता, जुन व्यक्तिको कारणले तानाशाहहरू जन्मिन्छ, यी तानाशाहहरू जन्मिसकेपछि प्राप्त भएका जम्मै उपलब्धिहरू समाप्त हुने खतरा हुने गर्दछ। र त्यसको निम्ति यो पार्टी ऊ पार्टी हुँदो रहेनछ, यो विचार त्यो विचार हुँदो रहेनछ। विचारको भर्याङ चढेर, पार्टीको भर्याङ चढेर माथि उक्लिँदा रहेछन् र त्यो पार्टी र विचारलाई धत्याइदिँदा रहेछ, कब्जा गर्दा रहेछन्, स्वार्थको साधन बनाउन खोज्दा रहेछ। त्यस्ता हुनाले त्यस्ता प्रवृत्तिका प्रतिमा जुझ्न तयार हुनुपर्छ। जनमतबाट हिटलर आएका होइन, समाजवादी पार्टीको नाममा हिटलर उदाएका होइन, समाजवादकै झन्डा बोकेका थिए त उनले। तर यो संसारको सबभन्दा क्रूर तानाशाहको रूपमा देखा परे, उनको पतन भयो। अरू त के हो, अरूको त के हैसियत छ? आँट गर्नुपर्छ। हामीले आँट गर्यौँ र हामीले आँट गरेर कम्युनिस्ट ठाउँमा विद्रोह गरेको राको बार्यौँ। हामीले त्यही पार्टी निर्माण गरेका थियौँ, नेकपा एमाले। 35 सालमा माले, 47 सालमा एमाले, र त्यही एमाले पार्टी जब केपी ओलीले कब्जा गरिसकेपछि त्यसबाट विद्रोह गरेर, विद्रोही धारलाई अगाडि बढाएर एउटा नयाँ कम्युनिस्ट पार्टीलाई हामीले उभ्याउनु पर्ने भयो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको हामीले स्थापना गर्यौँ। आज यो पार्टी देशव्यापी रूपमा फैलिएको छ। सुदूर पश्चिम प्रदेशमा त्यहाँको प्रदेश सभामा 1 नम्बर पार्टीको रूपमा हाम्रो पार्टी स्थापित छ। प्रदेश नम्बर 2 मा जनता समाजवादी बाहेक अरू सबै पार्टी भन्दा ठुलो पार्टी हाम्रो पार्टी 2 नम्बर प्रदेशमा स्थापित छ। कर्णाली प्रदेशले त उदाहरण प्रस्तुत गरेर विद्रोहको राको पहिलो राको त्यही कर्णाली प्रदेशबाट सुरु भएको थियो। 1 नम्बर प्रदेशमा र बागमती प्रदेशमा हाम्रै पार्टीका नेताहरू मुख्यमन्त्रीको रूपमा हाम्रो नेतृत्वमा दुईटै प्रदेशमा सरकार रहिरहेको छ। अर्थात् नेपालको राजनीतिमा हामीले हाम्रो हैसियत देखाएका छौँ। बाँकी प्रदेशको पनि केन्द्रीय सरकार, प्रादेशिक सरकारमा हामी रहेका छौँ। त्यसो हुनाले राष्ट्रिय राजनीतिमा हाम्रो पार्टीलाई कसैले पनि व्यवस्था गर्न सक्दैन, किनभने हामी यत्तिकै आएका होइनौँ, यत्तिकै बनेका होइनौँ, यत्तिकै बनाएका होइनौँ। त्यसो हुनाले म कहिले काहीँ सम्झिन्छु पृथ्वीनारायण शाहको त्यो उक्ति, सानो दुःखले आर्जा यो हाम्रो मुलुक होइन। यो आन्दोलन पनि साना दुःखले आर्जा होइन। एउटा पुष्पलाल मनमोहन अधिकारीदेखि लिएर मदन भण्डारी जस्ता योद्धाहरूले यो आन्दोलनलाई अघि बढाउनको लागि निकै ठुलो योगदान पुर्याउनु भएको छ। उहाँहरूको उत्तराधिकारीको रूपमा हामीले आफूलाई योग्य र सक्षम साबित गर्नुपर्दछ र यसको निम्ति अब जिम्मेवारी युवा पुस्ताले बोक्नुपर्छ, युवा जमात अगाडि बढ्नुपर्छ। युवाहरूले आफूलाई युवा भएर मात्र बोक्दै योग्य र सक्षम देखाउन सक्नुपर्छ, असल बानी बेहोराले युक्त हुन सक्नुपर्छ, गुण राम्रो हुनु पर्यो, क्षमता बढाउनु पर्यो, सक्रियता बढाउनु पर्यो र सबैको विश्वास जित्न सक्नु पर्यो। तपाईमा सृजनात्मकता हुनु पर्यो र कसरी विभिन्न क्षेत्रका
जिम्मेवारीहरू कुशलताका साथ पूरा गर्न सकिन्छ, त्यसको निम्ति अनुभव हासिल गर्नु पर्यो, सिक्न तयार हुनु पर्यो, अहंकारबाट मुक्त हुनु पर्यो। अहंकारबाट मुक्त हुनु भएन भने, विकृतिबाट मुक्त हुनु भएन भने, विसङ्गतिबाट मुक्त हुनु भएन भने, भ्रष्ट प्रवृत्तिबाट मुक्त हुनु भएन भने अगाडि बढ्न सक्नुहुन्न। त्यसमाले केही निश्चित गुणहरू हुन्छ, ती गुणहरूलाई ग्रहण गर्न सक्नुपर्छ, सङ्कल्प गर्नुपर्छ। म फोहोरको खाडलमा जाकिन्न, म नराम्रो सङ्गतमा पर्दैन, सङ्कल्प त आफूले गर्नु। त्यो तपाईँले सङ्कल्प गर्नुभयो भने, शपथ लिनुभयो भने सकिन्छ, नसकिने कुरा केही पनि छैन। त्यसैले सिङ्गो देशलाई डोर्याउनु छ हामीले, समाजलाई डोर्याउनु छ हामीले, र समाजलाई डोर्याउनका लागि हामीले सही विचार दिनुपर्छ। अहिले हामी समाजवादको यात्रामा अगाडि बढ्न चाहिरहेका छौँ। नेपाली विशेषताको समाजवाद के हुनेछ, त्यसमा हामीले गम्भीर विचार मन्थन गर्नुपर्ने आवश्यकता छ। विडम्बना के छ अझै पनि? अहिले हाम्रो देशको विडम्बना कस्तो छ भने, अस्ति मात्रै मैले एउटा तथ्याङ्क पढेको थिएँ, मैले हेरेको थिएँ। तथ्याङ्क कस्तो छ भने, नेपालमा तरकारीको बारेमा मैले पढेँ, हेर्नुहोस्, दैनिक 6 करोड रुपियाँको तरकारी नेपालमा आयात हुँदो रहेछ। दैनिक 6 करोड रुपियाँको तरकारी नेपालमा आयात हुँदो रहेछ, र साउनदेखि मङ्सिरसम्ममा 8 अरब 59 करोड रुपियाँको तरकारी आयात भएको छ। भन्नुहोस् त, यत्रो ठुलो आम्दानी नेपाली किसानले प्राप्त गर्न सक्दैन थिए? त्यो पैसा नेपालमा हुने थिएन? किसानहरूको घर घरमा परिवारको आम्दानी बढाउन सक्ने थिएन? परिवारलाई चाहिँ राम्रो ढङ्गले सञ्चालन गर्नलाई त्यसले सहयोग पुर्याउने थिएन? तर हाम्रो ध्यान भइरहेको छैन। यो त एउटा कुरा मात्रै भने, तरकारी फलफुलदेखि लिएर अनेक चिजहरू छन् अहिले पनि जुन हाम्रै देशमा उत्पादन गर्न सक्छ। भनेपछि कहाँ हामी चुकिरहेका छौँ? के चिजमा हामी चुकिरहेका छौँ? यी सबै कुराको बारेमा गम्भीर रूपमा हामीले चिन्तन गर्नुपर्ने आवश्यकता छ। अस्ति हाम्रो अखिल नेपाल किसान महासङ्घले युवा किसान उद्यमीहरूलाई सम्मान गर्ने काम गर्यो। बहुत राम्रो, त्यस्ता युवाहरू देखा पर्न थालेका छन्। उद्यमी युवाहरू, चाहे महको पालन गरेर होस्, चाहे माछा पालन गरेर होस्, तरकारी खेती गरेर होस्, या फलफुल खेती गरेर होस्, या अनेक उत्पादनको कामहरूमा, मासुको उत्पादनमा होस्, युवाहरू उद्यमीहरू देखा पर्न थालेका छन्। यसलाई राज्यले प्रोत्साहन दिनुपर्दछ, राज्यको नीतिमा सुधार गर्नुपर्ने आवश्यकता छ, उद्यमशीलताको विकास गर्नुपर्ने छ। यो उद्यमशीलताको विकास नगरेको हुनाले अनि उत्पादन क्षमता नबढाएको हुनाले मानिसहरूमा आत्मविश्वास बढ्न सकेको छैन। दलाल पुँजीको दबदबा बढिरहेको छ। मेहनत नगरिकन पैसा कमाउने प्रवृत्तिहरू हुर्किरहेका छन्। रातारात अरबपति बन्ने चाहना जागिरहेको छ। अरूलाई लुटेर कमाउने प्रवृत्ति हुर्किरहेको छ। कि अरूलाई लुट्ने कि देशलाई लुट्ने? देशलाई लुट्ने, जनतालाई लुट्ने, दुईटैलाई लुट्ने, जहाँ सकिन्छ त्यही लुट्ने। यो प्रवृत्तिलाई समाप्त पार्नुपर्छ। त्यसका निम्ति हाम्रो शासन सञ्चालनका तरिकामा सुधार गर्नुपर्ने, सुशासनको प्रत्याभूति दिनुपर्ने, र कसरी तिनीहरूमा नियन्त्रण गर्न सकिन्छ तदनुरूपको संरचनाहरू तयार गर्नुपर्ने। हामीले सङ्घीयता त भन, अझ विकेन्द्रीकरणबाट अगाडि बढेर हामीले अधिकारको प्रत्यायोजन त गऱ्यौँ,
अधिकार तल दिएका छौँ। पालिकामा अरबौं रकम, अरबौं रुपियाँको, करोडौं रुपियाँको बजेट गएको छ। त्यसको सदुपयोग भएको छ कि छैन? त्यसको कुनै अनुगमन गर्ने काम हामीले गर्न सकिरहेका छौँ? पार्टीले पनि गरेको छैन, सरकारले पनि गरिरहेको छैन। पार्टीमा पनि अब हामीले आफ्नो कार्यकर्ताले कस्तो काम गरिरहेका छन् त्यसको अनुगमन गर्नुपर्छ। सरकारले पनि, केन्द्रीय सरकारले, प्रादेशिक सरकारले स्थानीय सरकारको कामको अनुगमन गर्नुपर्छ। पालिकामा रहेका प्रमुखहरूले कसरी काम गरिरहेका छन्, वडाध्यक्ष र वडा सदस्यले कसरी काम गरिरहेका छन्, बजेटको सदुपयोग दुरुपयोग के गरिरहेका छन्, उनीहरूको योजनामा कहीँ त्रुटि छ कि, सामग्रिक योजना बनाउन सकेका छन् कि छैन, यो जम्मै कुरामा ध्यान पुर्याउनु पर्ने आवश्यकता पर्छ। हिजो मैले एकजना व्यक्तिलाई बोलाएको थिएँ, उहाँले बडो राम्रो कुरा गर्नुभयो। कुन ठाउँमा हवाई मैदान खडा गर्ने, एयरपोर्ट कहाँ बनाउने, यसको कुनै सोच छ कि छैन? हामीको कुनै सोच छैन। मन लाग्यो एयरपोर्ट बनाइदिएको छ, चलोस् न चलोस्, 2 घण्टाको पनि दूरीमा छैन, एयरपोर्ट चाहिए। कहाँ एयरपोर्ट हामी चलाउनुपर्छ? कुन ठाउँमा एयरपोर्ट नबनाएर काम चल्छ? यसको निम्ति खोइ विचार मन्थन। बाटो बनाउँदाखेरि पनि विचार पुर्याइँदैन। कुन बाटो बनाउनु पर्ने आवश्यकता छ, कुन बाटो बनाउनु पर्ने आवश्यकता छैन, उत्पादनलाई बजारसँग जोड्ने कसरी, मान्छेको आवागमनलाई सहज बनाउने कसरी, सुरक्षित आवागमनलाई सुनिश्चित गर्ने कसरी, सडक कति फराकिलो पार्ने हो, यो सबै कुराको बारेमा हाम्रो विचार पुग्न सकेको छैन। अर्थात् सिङ्गो देशको निर्माणको हामीसँग हुनुपर्ने जुन सपना, त्यो सपनालाई व्यवहारमा परिणत गर्नका चाहिन्छ योजना, त्यो योजना हामीले बनाउन सकेका छैन। योजना बनाउँदाखेरि तय गर्नुपर्ने प्राथमिकता तय गर्न सकेका छैन। त्यसको निम्ति कस्ट बेनिफिट, लगानी र प्रतिफल, त्यसको हामी मूल्याङ्कन गर्न सकिरहेका छैन र हाम्रा रकमहरू, अधिकांश रकमहरू दुरुपयोग भइरहेका छन्। अधिकांश रकमहरू भ्रष्टाचारमा समाप्त भइरहेका छन्। त्यसो हुनाले जम्मै कुरामा हामीले नयाँ चिन्तनका साथ अगाडि बढ्नुपर्छ। यसमा हामीले जोड दिइरहेको यी कुराको विकासको अलावा ती विपन्न जनताहरू, गरिबी, अभाव र बेरोजगारीमा पिल्सिएका जनताहरू, अन्य अत्याचार र विभेदको शिकार भएका जनताहरू, सधैँभरि पीडा र व्यथामा पिल्सिएका जनताहरू, तिनीहरूको माझमा हामीले पुग्न सक्नुपर्छ। राज्य पुग्नुपर्छ, हामी पुग्नुपर्छ, पार्टीहरू पुग्नुपर्छ। राज्यमा छौँ, त्यसको सदुपयोग गरेर उनीहरूको समस्यालाई सम्बोधन गर्नुपर्छ। सरकारमा हाम्रो पहुँच कमजोर छ भने आवाज बुलन्द गरेर गर्नुपर्छ। सत्तामा हुने बित्तिकै हामीले जनताको आवाज बुलन्द गर्न नपाउने भन्ने कुरा हुँदैन। धनसात्मक ढङ्गले पो नजाने। हिजो मेरो कुरा भएको थियो नेकपा विप्लव समूहका केही नेताहरूसँग। मैले भने तपाईँहरूको विचार र चिन्तनमा परिवर्तनको खाँचो छ। तपाईँलाई लागिरहेको छ कि एक ढङ्गले चल्दाखेरि फाइदा हुन्छ, नेपालमा क्रान्ति अगाडि बढ्छ। मैले संसारका धेरै पार्टीहरूसँग व्यवहार गरेका छु, चाहे त्यो ल्याटिन अमेरिका होस् या अफ्रिका, युरोप होस् या ओसिएनिया, कम्युनिस्ट पार्टी होस् या सेन्ट्रिस्ट पार्टीहरू, सोशलिस्ट पार्टी होस् या लिबरल पार्टीहरू। मुख्य कुरा के हो भने राम्रा काम जसले पनि गर्छ भने त्यो राम्रो कामलाई हामीले ग्रहण गर्नुपर्छ। कम्युनिस्ट पार्टीको नाममा नराम्रो काम छ भने त्यसलाई हामीले अस्वीकार गर्नुपर्छ, राम्रा कुरालाई ग्रहण गर्नु। तर सबैभन्दा सही ढङ्गले जान सक्ने भनेको कम्युनिस्टहरू नै हो। कम्युनिस्टहरूमा, समाजवादीहरूमा र पुँजीवादीमा रहेको मूल भिन्नता के हो भने समाजवादीहरूको निम्ति जनता केन्द्रबिन्दुमा हुन्छ, पुँजीवादीहरूको निम्ति मुनाफा केन्द्रबिन्दुमा हुन्छ। यो मूल अन्तर छ दुईटा। हामी जनता र जनतालाई मात्रै केन्द्रबिन्दुमा राख्छौँ।
पुँजीवादीहरू मुनाफा र पैसालाई मात्रै केन्द्रबिन्दुमा राख्छ। हामी मुनाफा र पैसा होइन, मुनाफा र पैसाको निम्ति जनताको ज्यान लिन तयार हुन्छ। अस्पताल सञ्चालन गर्ने कुरामा होस् या अरू जुनसुकै काम गर्ने कुरामा होस्, उनीहरूलाई जनताको ज्यान प्यारो हुँदैन। हाम्रो निम्ति जनताको ज्यान प्यारो हुन्छ। त्यसो हुनाले मान्छेले कम्युनिस्ट पार्टीलाई मन पराएन र हामी कम्युनिस्ट पार्टी जो मार्क्सवाद लेनिनवादबाट निर्देशित तर सँगसँगै प्रतिस्पर्धाको राजनीतिबाट अगाडि बढ्न चाहन्छौँ। विचारमा श्रेष्ठता, काममा श्रेष्ठता, नीतिमा श्रेष्ठता, व्यवहारमा श्रेष्ठता, आचरणमा श्रेष्ठता, जम्मै ठाउँको प्रतिस्पर्धामा श्रेष्ठ साबित भएर हामी जनताको मन र विश्वास जित्न चाहन्छौँ। त्यसो हुनाले आजको यो दिनमा म भन्न चाहन्छु, कसरी देशको निर्माण रूपान्तरण गर्ने हो, निर्माण गर्ने हो, यसको निम्ति हामीले सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा तर सांस्कृतिक क्षेत्रमा रूपान्तरण गर्नुपर्ने आवश्यकता छ। यी तीनटै क्षेत्रमा रूपान्तरणको निम्ति हाम्रा सोच, हाम्रा धारणाहरू यसलाई मूर्त रूपमा अगाडि सार्नुपर्छ र जनतामा चेतना र जाडो पैदा गर्नका लागि हामीले के अभियान सुरु गर्नुपर्छ। जनचेतना अभियान, जनचेतना, जनजागरण अभियान। यसले गर्दाखेरि जनतामाथि हुने गरेको, महिलामाथि हुने गरेको हिंसा, अस्ति मैले एउटा रिपोर्ट पढेको थिएँ भक्तपुरमा। भक्तपुर जिल्लामा महिलाहरू हिंसाको शिकार भएर मारिएका छन्, बाल विवाहले बेहाल भएका छन्, बहुविवाहको मारमा परेका छन्, लोग्नेको यातनामा, परिवारको यातनामा उनीहरू बौलाएका छन्, मानसिक रूपमा, शारीरिक रूपमा। यो भइरहेको छ र हामी वास्ता गरिरहेका छौँ। त्यसो हाम्रो पार्टी जनताको बिचमा पुग्नेछ, जनताको पीर मार्कालाई सम्बोधन गर्नेछ, अत्याचारीका विरुद्धमा आवाज बुलन्द गर्नेछ, तिनीहरूलाई दण्डित गर्नको लागि अगाडि बढ्नेछ। शासन सत्तामा पुगिसकेपछि त्यसको शासन सत्ताको सदुपयोग गर्दै समाजको परिवर्तन गर्नका लागि, देशको विकास गर्नका लागि, जनताको हित र कल्याण गर्नका लागि, जनतालाई सुखी बनाउनका लागि, समाजलाई समृद्ध बनाउनका लागि पर्नेछ। हो यही उद्देश्यका साथ हामीले यो अभियान सुरु गरेका छौँ। यो अभियानले नयाँपन दिनुपर्दछ, यो आकर्षणको केन्द्र बन्नुपर्दछ। नयाँ नयाँ विचार, धारणा, सोच राखेर हामीले जनताको विश्वास जित्न सक्नुपर्दछ। यस अभियानमा हाम्रा कमरेडहरू, नेपाल कम्युनिस्ट पार्टी जनवादीका कमरेड जसरी बडो सबै कुरालाई विचार र विश्लेषण गरेर यो पुरै अभियानलाई एकताबद्ध बनाउन आउनुभएको छ, उहाँलाई म फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। त सबै साथीहरू, जति पनि तत्कालीन केन्द्रीय कमिटीमा बसेकाहरू, प्रदेश कमिटीमा बसेकाहरू, जिल्ला कमिटीमा बसेकाहरू, जनवर्गीय सङ्गठनमा रहेकाहरू, जति सङ्गठित छन् ती 100,000औं सङ्ख्यामा सङ्गठित भएको यहाँ नाम लिस्ट आएको छ। यहाँ मसँग कागजमा त्यो सबै लिस्ट आएको छ। प्रत्येक जिल्लामा कति सङ्गठित छन्, प्रत्येक प्रदेशमा कति सङ्गठित छन्, प्रत्येक जनवर्गीय सङ्गठनमा कति सङ्गठित छन्। ती सबै सङ्गठित भएका व्यक्तिहरूलाई कोही पनि सङ्गठनमा आबद्ध हुनबाट नछुटुन्, ध्यान दिनु होला। आफ्नो आफ्नो योग्यता, क्षमता, कामको आधारमा, काम छैन भने, योग्यता छैन भने त्यही आधारमा चाहिँ आफूलाई जहाँ योग्यता पुग्छ त्यही बस्नुपर्छ। किनभने चाहना र आकाङ्क्षा ठुलो गरेर हुँदैन, दायित्व पुरा गर्न सक्नुपर्छ, खुबी र क्षमता हासिल गर्नुपर्छ, अनुभव पनि बटुल्नुपर्छ। यी तीनटै कुरा चाहिन्छ। अनुभव भएन, एकैचोटि म गर्न सक्छु भने ठानेर पत्य हुँदैन। काम गर्नुभयो भने काम र व्यवहारको आधारमा नपत्याएर उपाय पनि छैन। त्यसो हुनाले आफ्नो खुबी र क्षमता प्रदर्शन गर्नुहोस्, अगाडि बढ्नुहोस्, सङ्गठनलाई क्रियाशील बनाउने काममा। अरू छैनन् भने, जो छैनन् पन्छिन्छन्, जो अगाडि बढ्न सक्छन् अगाडि बढ्छ, कसैलाई पर्खेर बस्नेवाला छैन।
त्यसो हामी कसैलाई पर्खेर बस्ने पनि होइन। तपाईँहरू पनि कसैलाई पर्खेर नबस्नुहोस् कि अगाडि बढ्नुहोस्, बाटोमा अगाडि बढ्नुहोस् र कसैले बाटो छोड्दैन भने उसलाई पन्छाउँदै अगाडि बढ्नुहोस्। त्यसैले मैले भनेको छु कि अगाडि बढ्नुहोस् कि बाटो छोड्नुहोस्। मैले भने म नभएर कार्यक्रम नरोक्नुहोस्, काम गर्नुहोस्। यो भोलि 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 पनि म सुन्नै चाहन्छु। आज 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 अहिले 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 यो भोलि भोलि भन्दाखेरि देश बिग्रिसकेको छ। अब देशलाई आज चाहिएको छ, देशलाई अहिले चाहिएको छ। हामीलाई परिवर्तन छिटोभन्दा छिटो परिवर्तनलाई साकार पार्नुपर्नेछ। त्यसो हुनाले अरूलाई पनि गोलबन्द गरौँ, अरू पार्टीलाई पनि आबद्ध गरौँ, अरू व्यक्तिहरूलाई पनि भ्रमणमुक्त गरौँ, अरूलाई पनि हामी सही कुरा बताएर एकताबद्ध बनाएर सिङ्गो कम्युनिस्ट आन्दोलनको एउटा मूल शक्तिको रूपमा आफूलाई उभ्याउँ। अरू कम्युनिस्ट पार्टीलाई र वामपन्थी शक्तिलाई पनि एकताबद्ध बनाउँदै हामी अगाडि बढौँ। हामी गर्न सक्छौँ किनभने हामीले गर्दै आएका छौँ, सफल हुँदै आएका छौँ, फेरि पनि गर्नेछौँ किनभने हामीमा आँट छ, सङ्कल्प छ, भावना छ, चाहना छ र त्यो शक्ति सामर्थ्य पनि छ, त्यो हैसियत पनि छ, त्यो विश्वास आर्जन गरेको अवस्था पनि विद्यमान छ। त्यसो हुनाले हामी जित्छौँ एक दिन भने जुन गीत छ राष्ट्रिय गीत त्यसले बताएको छ कि हामी जित्छौँ एक दिन, हामी जिती छाड्नेछौँ। त्यसो हुनाले यो अभियानलाई निरन्तर रूपमा अघि बढाएर लानका लागि म सबैकोलाई हातेमालो गर्दै एकताबद्ध गर्दै अघि बढ्नका लागि आह्वान गर्दै यो एकता प्रक्रियामा जो कमलले भूमिका खेल्नु भएको छ, हाम्रो कार्यदल उताको कार्यदल सबैलाई विशेष धन्यवाद दिँदै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद। लाल सलाम। धन्यवाद अध्यक्ष कमरेड। र 5 मिनट म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। सिन्धुलीबाट आउँदै गरेको यो एकतामा समावेश हुन आउँदै गरेको